जीबी राई र रवि लामिछाने अथवा संचार यसमा यसमा के शङ्का छ त यसमा के बहस हुनुपर्ने दुईजना छ ल सियरको मात्र फरक छ जीबीको 85 छ उनको 15 छ 15 छ अब उनले भन्छन् एउटा कुरा भन्छन् मैले सुने एक दुईचोटि यो त स्वेट इक्विटी हो स्वेट इक्विटी स्वेट सियर भन्नु भन्छ सियर के अरे मैले काम गरेको पैसा हो भने उहाँले स्वेट इक्विटी आज पहिला त गुडविल भन्ने थियो अहिले स्वेटमा जानु होइन गुडविल त कम्पनी कोल्याप्स गर्ने बेलाको त एउटा गुडविल इभ्यालुएसनको भिन्ने प्रोसेस हुन्छ अब स्वेट इक्विटी भनेको के हो त ल त्यसैमा बहस गरौँ त एकछिन स्वेट इक्विटी भनेको मैले बुझेअनुसार या मैले एन कम्पनी एनसँग रिलेटेड छ यो त होइन स्वेट इक्विटी भनेको के हो भने उहाँ जीबी राईको कामदार हो सेयर होल्डर होइन स्वेट इक्विटी हुन त संस्थापक सेयर होल्डर हुँदैन नि हुँदैन हजुर पहिला कामदारको रूपमा त्यहाँ छिर्नु पऱ्यो अनि मासिक काम गर्नु पऱ्यो महिनाभरिको तलब के भएको हुनु पऱ्यो तोकिएको हुनु पऱ्यो त्यो महिनाभरिको तलब नलिएर त्यसलाई के गर्नु पऱ्यो सेयरमा कम्पनीको खातामा हालेर अनि सेयर प्रति महिना सार्दै जानु पऱ्यो होइन के मैले बुझेको स्वेट इक्विटी भनेको त त्यही हो अनि उहाँले संस्थापकै बेलामा स्वेट इक्विटी कसरी सेयर लिएर स्वेट इक्विटी कसरी भयो त अनि स्वेट इक्विटी हुनलाई त पेड अप क्यापिटल चाहिन्छ चुक्ता पुँजी चाहिन्छ चुक्ता पुँजी कहाँबाट हालेको छ त सहकारीहरूबाट हालेको छ सहकारीहरूबाट पैसा हाल्न लगाएर आफ्नो नाममा सेयर कायम गराउनुलाई स्वेट इक्विटी भनिन्छ त दुनियाँमा